हाई एभ्रिवान, मेरो प्यारो प्यारो भ्युअर्सलाई प्रियाको किचनमा स्वागत छ। आज म माघे सङ्क्रान्तिको अवसरमा चाहिँ म तिलको लड्डु बनाएर देखाउन गइरहेको छु। सबैभन्दा पहिले त हामीले हिटलाई अन गरौँ र मैले अलिकति मगज पनि लिएको छु। यो 2 चम्चा जति मगज लिएको छु। सुरुमा म यसलाई भुट्छु, त्यसपछि म तिललाई भुट्छु। यो मगजलाई धेरै कालो पारेर भुट्नु हुँदैन, हल्का भुट्ने हो। यो मगज भइसक्यो, यो पटपट गरेर आउन थालेपछि यो भइसकेको हुन्छ। यसलाई अब हामीले अब तिल भुट्नुपर्छ। तिल चाहिँ मैले यो मेजर कपले 2 कप लिएको छु। एकैचोटि नभुटौँ, एक कप गर्दै भुटौँ। तिल भुट्यो भनेर चाहिँ हामीले यहाँ तिल पटपट गर्दै यसो डबल हुन्छ, साइज पनि डबल भएर जान्छ र अलिकति तिलको बास्ना पनि आउन थाल्छ। त्यसपछि चाहिँ हाम्रो तिल तयार भयो भन्ने हुन्छ। यसलाई राम्ररी भुटौँ हामीहरू। तिल भुटिएको बास्ना आउन थाल्यो, मजाले पटक गर्दै भुटिँदैछ। अब यसलाई निकालौँ र अब अर्को पनि यस्तै गरेर अर्को कपलाई पनि भुटौँ। तिल पनि राम्रोसँग भुटिसक्यो। हामीले चाहिँ तिल भुटेर राखिसक्यौँ। अब यसलाई चाहिँ हामीले ताते चाहिँ बनाउनु हुँदैन। यो हाम्रो यो सक्खरको चाहिँ पाक्ने हालसम्ममा यो सेलाइसक्छ र यसलाई सेलाउन राखिदिउँ हामी। र त्यसपछि म सबैभन्दा पहिले चाहिँ म यो प्यानमा अलिकति पानी राख्छु। अन्दाजले यति राखिदिउँ। त्यसपछि मैले यो गुड चाहिँ 1.25 कप राखेको छु। यसलाई चाहिँ हामीले चलाइरहनुपर्छ। यसलाई चाहिँ कसैले गुड भन्दछन्, कसैले सक्खर भन्छन्, आफ्नो आफ्नो ठाउँको अनुसारले भनिन्छ। यसलाई अनि बिस्तारै चलाउँदै पकाउनुपर्छ। यदि तपाईँहरूको सक्खरमा चाहिँ तल यसो किरकिर भएको जस्तो आफूलाई लाग्यो भने चाहिँ हामीले यो पातलै भएको बेलामा चाहिँ हामीले यसलाई छान्नुपर्छ। तर मेरो चाहिँ सक्खरमा छैन त्यस्तो। सक्खरको पाक चाहिँ तयार भयो भएन भनेर चाहिँ हामीले एउटा भाँडामा अलिकति पानी राख्नुपर्छ र यसमा चाहिँ हामीले सक्खरलाई हाल्ने अलिकति, र त्यो सक्खर चाहिँ तल बसेर एकै ठाउँमा जम्मा भयो भने चाहिँ त्यो भइसकेको भन्ने हुन्छ। अब यसलाई हिटलाई अलिक लो गरिदिउँ। यो मेरो सक्खर चाहिँ भइसकेको छ तयार। अब यसमा घिउ राखिदिउँ।
अब यसमा मगज पनि राखिदिउँ। मगज हाल्यो भने चाहिँ मिठो हुन्छ यो पनि। अब यसमा तिल पनि राख्दै जानुपर्छ। तिल राखेर चाहिँ हामीले यसलाई यसरी राम्ररी चलाउनु पर्छ। हामीले चाहिँ यो तिललाई सबै सखरमा मिलाइसक्यौँ। यसलाई चाहिँ अब हामीले अलिकति तातोमा नै बनाउनु पर्ने हुन्छ, धेरै चिसो पनि हुनु हुँदैन। अब हामी चाहिँ यसलाई बनाउँदै जानुपर्छ। हातमा अलिकति पानी लिने। अब हामी यसलाई बनाउँदै जाउँ एउटा नाप अनुसारले, आफ्नो अन्दाजले। यसै गरी सबै राम्रोसँग बनाउँदै जाने लड्डु। अब मेरो यो तिलको लड्डु लास्ट बनाउनु बाँकी छ। ल हेर्नुहोस् त, मैले सबै लड्डु बनाएर तयार गरिसकेँ। एकदमै छिटो र सजिलो बन्ने खालको लड्डु हो तिलको लड्डु चाहिँ। र यो माघे सङ्क्रान्तिमा चाहिँ विशेष खाइन्छ तिलको लड्डु। र यदि तपाईँहरूलाई मेरो यो रेसिपी मन पर्यो भने यसै गरेर तपाईँहरू पनि बनाउनु होला र मलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। यसै गरी फेरि म अर्को रेसिपी लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।